So hello and good morning guys, this is Saman and welcome to my yet another new vlog. है र आज चाहिँ म दार्जिलिङको एउटा प्रसिद्ध टुरिस्ट डेस्टिनेसनमा नै आएको छु है, सधैँ लास्ट भ्लग जस्तै है। र आज चाहिँ म दार्जिलिङको पद्मजा नायडू हिमालयन जुलोजिकल पार्कमा आएको छु है। र आज म तपाईलाई दार्जिलिङको जू चाहिँ आज तपाईलाई म भ्रमण गराउने छु है। र मेरो ब्याकग्राउन्डमा हेर्नु हुँदैछ, म दार्जिलिङ जूको मेन गेटमा छु है। र अब म भित्र इन्टर हुन जाँदैछु है। सो लेट्स गो। हेलो गाइस, म चाहिँ अहिले भित्र इन्टर भइसकेको छु है, यो हाम्रो जूको है। सो आउनुहोस्, हाम्रो यो दार्जिलिङको जूलाई हामी भ्रमण गरौँ है, एक्सप्लोर गरौँ। र गाइस, अहिले चाहिँ म एचएमआई हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटको म भित्र जाँदैछु है। र तपाईँहरू जू आउँदाखेरि है एउटै टिकटले तपाईँहरू दुईवटा डेस्टिनेसनको आनन्द लिन सक्नुहुन्छ है। एउटा जू भइगयो है, जू सँगसँगै एउटा एचएमआई पनि तपाईँहरूले यहाँनिर भिजिट गर्न सक्नुहुन्छ है। इन्टर भइसकेको छु यो एचएमआईमा है। र आउनुहोस्, यहाँनिर के छ कसो छ है, हेरौँ है। र यहाँनिर तपाईँहरूलाई 360 पनि देखाइदिन्छु है। र नानीहरूको मनोरञ्जनको निम्ति चाहिँ यहाँनिर चाहिँ अब यो जिप वायरहरू बनाइदिएको रहेछ है। र यो ह्याङ्गिङ ब्रिजहरू पनि रहेछ है टप 3 मा है। सो तपाईँहरूले यहाँ आफ्नो नानीहरू बालबच्चाहरू लिएर यहाँनिर तपाईँहरूको इन्टरटेन गराउन सक्नुहुन्छ है। अहिले चाहिँ म एचएमआई म्युजियमको प्राङ्गणमा छु है। र यो मेरो पछि देख्नुहुँदैछ है, तेन्जिङ नोर्गे शेर्पा सरको चाहिँ स्ट्याच्यु देख्नुहुँदैछ है। र सँगसँगै अब यहाँ मेरो अगाडि यहाँनिर चाहिँ अब तपाईँले तेन्जिङ नोर्गे शेर्पाको चाहिँ अब एउटा शिला यादमा चाहिँ एउटा कपुर यहाँ बनाइदिनु भएको छ है यो यी। र यो मेरो पछि चाहिँ तपाईँले म्युजियम एचएमआई रिलेटेड सबै म्युजियम चाहिँ यहाँनिर राखिदिएको छ है। तर दुःखको कुरा के हो भनेदेखिलाई म तपाईँहरूलाई यो भित्रको चाहिँ भिडियो सुट गरेर चाहिँ देखाउनु नसक्ने रहेछु। यहाँ एउटा यहाँको चाहिँ नियम रहेछ है। सो नियमलाई पालन गर्दै है म यहाँ वरपरको वातावरण चाहिँ म तपाईँलाई देखाउँदैछु। हुनु चाहिँ म चाहिँ एउटा पशुप्रेमी हो है। मलाई एकदमै पशुको चाहिँ माया लाग्छ र पशुको इन्डिपेन्डेन्ट पनि हुनुपर्छ, दिनुपर्छ भन्ने चाहिँ मेरो एउटा सोच, व्यक्तिगत सोच राखेर हिँड्ने मान्छे है। र भन्नै पर्दाखेरि चाहिँ मलाई चाहिँ जू चाहिँ मन पर्दैन। म जूको सपोर्टमा चाहिँ छुइनँ है। कारण किनभने अब हेर्नुहोस् एउटा इनोसेन्ट जङ्गली जनावरलाई लिएर चाहिँ अब एउटा पिन्जडामा राखेको हुन्छ है। र त्यो चाहिँ मलाई मन पर्दैन है। तर जुनै पनि कुरोको चाहिँ अब दुइटै साइड हुन्छ है। नेगेटिभ साइड पनि हुन्छ, पोजिटिभ साइड पनि हुन्छ है। तर अब नेगेटिभ साइडबाट चाहिँ मैले त्यो भन्नु पर्दाखेरि चाहिँ अब इट्स नट गुड फर वाइल्ड एनिमल है। उहाँको एनिमलको चाहिँ अब इन्डिपेन्डेन्ट चाहिँ हामीले चाहिँ एउटा बन्द गरेर राखेको छौँ है। तर अर्को कुरो, पोजिटिभ कुरो चाहिँ के हो भनेदेखिलाई चाहिँ अब हेर्नुहोस् अहिले संसारमा मान्छे एकदमै बढ्दै गएकोले गर्दाखेरि चाहिँ है कतिवटा जङ्गली जनावरहरूको चाहिँ अब एकदमै डेन्जर स्पिसिसमा आइसकेको छ है। कतिवटा चाहिँ अब विलुप्त भएर पनि गइसकेको छ है। र अहिले यस्तो जनावरको यो जू पालन गर्ने त्यो जूहरूले चाहिँ अहिले के गर्दैछ भने त्यो दुर्लभ प्लस अब हराएर जाँदै गरेको पशु प्राणी पक्षीहरूलाई चाहिँ अब राखेर चाहिँ एउटा पपुलेसन बढाउने काम पनि गरिरहेको छ है। संसारलाई देखाउने र पढाउने पाठ पनि गरिरहेको छ है। जो त्यो चाहिँ हो जूको पोजिटिभ साइड है। र ठिकै पनि हो। तर मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि चाहिँ अब एउटा एनिमलको इन्डिपेन्डेन्स चाहिँ अब हामीले चाहिँ कैद गरेर राखेको छौँ है। तर त्यो यो यस्तो राम्रो उयसले चाहिँ अब सोच्नु पर्दाखेरि चाहिँ त्यो पनि ओके हो है। जू पनि हुनुपर्छ भन्ने चाहिँ म चाहिँ भन्छु है। र आउनुहोस् म अझै तपाईँहरूलाई भ्रमण गराउँदैछु है। एउटा प्राकृतिक सौन्दर्यताले भरिएको छ यो हाम्रो यो जू है। जू म धेरैवटा जूमा गइसकेको छु। तर यतिको राम्रो जू चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ है। एउटा नेचरल इन्भाइरोमेन्टले भरेको छ है। र यहाँ राखिएको जनावरहरूलाई पनि एउटा हुन्छ नि अब जङ्गलमै छु जस्तो अब महसुस गराइदिएको छ है। र आउनुहोस् अझै सब भ्रमण गराउनु पर्ने तपाईँहरूलाई है। आज चाहिँ म यो जू अनि एचएमआईबाट चाहिँ निक्लिँदैछु है। र तपाईँहरूलाई यो आजको यो जूको भ्लग कस्तो लाग्यो है कमेन्ट गरी तपाईँको प्रतिक्रिया दिनुहोस् होला है। र आउने दिनहरूमा है तपाईँहरूले कस्तो कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ र तपाईँहरूले दार्जिलिङको कुन कुन टुरिज्म स्पटहरू चाहिँ तपाईँहरूले हेर्न चाहनुहुन्छ र गाउँ बस्तीमा भएको यस्तो राम्रो राम्रो कतिवटा जग्गाहरू छ जो चाहिँ अब भविष्यमा टुरिस्ट फ्लो हुनसक्छ। जस्तो तपाईँहरूलाई तपाईँहरूको नजरमा यस्तो कुनै पनि जग्गाहरू छ भनेदेखिलाई है टुरिज्म स्पटहरू बनाउनु सक्छ भनेदेखिलाई चाहिँ है तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है। म त्यो जग्गालाई चाहिँ है कभर गर्ने कोशिश गर्छु प्रमोट गर्ने म कोशिश गर्छु है। र थ्यांक यू गाइज फर वाचिङ दिस भिडियो है। र आउने भविष्यमा पनि म तपाईहरुलाई यस्तै प्रकारले राम्रो राम्रो भिडियोहरु म तपाईहरुसँग शेयर गर्नेछु है। र हुन सक्छ आज म तपाईहरुलाई यो जूको कतिवटा एनिमलहरुलाई म देखाउन कभर गर्न सकिन है, किनभने अब म दिङसो आएको छु र दिङसो चाहिँ प्राय प्राय जनावरहरु सुत्ने गर्छ है। तपाईलाई थाहा भएकै कुरा हो, जङ्गली जनावरहरु चाहिँ प्राय प्राय रातमा एक्टिभ हुने गर्छ है। र त्यो भएर मैले कतिवटा एनिमलहरुलाई चाहिँ मैले कभर गर्न सकिन है। र तपाईहरुले पनि यो कुरा चाहिँ तपाईले बुझ्नुहुन्छ है जस्तो मलाई लाग्छ है। र भन्दै आजको यो सानो ब्लग चाहिँ म यतिमै टुङ्गाउँदै छु। र थ्यांक यू गाइज, ह्याभ अ गुड डे, बाइ।